बिहान चार बजी तिन बजी साढे तिन बजी उठ्यो बच्चालाई कभर लाउने बेलामा बच्चालाई यति रुँदैन बच्चा होइन उसलाई निन्द्रेमा हुन्छ बच्चालाई उल्टै पल्टै पार्नुपर्छ अनि बच्चा रुएर यस्तो गर्दैन अनि त्यस्तो भए पनि रुँदै नै लिएर जानुपर्छ धेरै गाह्रो हुन्छ समस्याहरू धेरै छन् यस्तो जाडो भनेर बसौँ भने पनि समस्या छ कोठा भाडा तिर्नु पर्यो खानु पर्यो म त जस्तो जे खाए नि हुन्छ बच्चालाई खुवाउनै पर्छ नानी र म मात्रै हो अनि नानीको बाबा बच्चा पेटमा चार महिना पुगेर पाँच महिना लाग्दै मलाई छोडेर जानुभएको हो चार बजी निस्किँदा चाहिँ किरेटमा बच्चा बसेको हुन्छ अनि किरेटमा राखेर कपडा राखेर वरिपरि राखेर लिएर हिँड्छु बिहान हिँड्दा चाहिँ अघि सरले देख्छु नि कार्टुनमै सुताउँछु बच्चा बोकेर गाडा बढी सामान हालेर ठेलेर हिँड्दा कति गाह्रो हुन्छ होइन ढाड दुखिरहेको हुन्छ आफूलाई चिसो भइरहेको हुन्छ त्यही पनि अब के गर्ने अब बाध्यता पनि छ उहाँले छोडेर गइसकेपछिका दिनहरू धेरै दुःख छ सर नानी जन्मियो नानी जन्मिएको बेलामा सर मलाई तातो पनि तताएर दिने मान्छे पनि थिएनन् म आफैले हो पछि बर्खाको बेला थियो सर अनि ठेला भाँचियो अनि धेरै समयसम्म बनाउन सकिनँ होइन अनि दसैँको बेला सबैजना त घर गए घर गइसकेपछि त्यतिखेर चाहिँ अलिकति व्यापार भयो होइन अनि त्यतिखेर चाहिँ दसैँको बेलामा भनेको बेलामा एकछिन मासु पनि नखाएर अनि त्यो पैसा चाहिँ जोगाएर ठेला बनाएँ सर हामी एकजना दिदीसँग कुराकानीको लागि जोडिएका छौँ उहाँको एउटा भिडियो टिकटकमा निकै नै भाइरल भइरहेको छ टिकटकमा ठेला गाडा चलाएर एउटा भिडियो जुन तपाईँले देख्न सक्नुहुन्छ त्यो भिडियो उहाँले ठेला गाडा चलाएर उहाँको धेरै किसिमको कमेन्टहरू आएको छ र एउटा महिला जसले आफ्नो एउटा सन्तान पछाडि बोकेर पिठीमा बोकेर ठेला गाडा चलाउनुहुन्छ बिहान चार बजेदेखि बेलुकासम्म रातिसम्म रात नपर्दासम्म यो साँच्चैकै एउटा हाम्रो समाजको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ भन्ने हेतुले हामीले उहाँसँग कुराकानी गर्दैछौँ अब म कुराकानी सुरु गर्छु दिदी नमस्ते नमस्ते तपाईँको नाम चाहिँ मेरो नाम चाहिँ कुमारी बसेल घर कहाँ हो मेरो माइती चाहिँ रामेछाप हो अनि नानीको बाबा घर चाहिँ रसुवा हो यहाँ काठमाडौँ बस्न थालेको कति भयो काठमाडौँ बसेको चाहिँ दस वर्ष भयो हजुर जस्तो अहिले तपाईँको एउटा भिडियो टिकटकमा भाइरल भएको छ नि तपाईँलाई थाहा छ कि छैन मलाई थाहै थिएन मलाई कसले हालिदिनु भएको भनेर थाहै थिएन एकैछिन पछि भिडियो यसरी आएको छ भन्दा चाहिँ म चाहिँ छक्क परिराखेको अनि कहाँबाट कसरी आयो भनेर चाहिँ अचम्म लागिराखेको भिडियो हेर्नुभयो कि हजुर मेरो त मोबाइल त सानो छ तर मैले अरूको मोबाइलबाट चाहिँ हेरेको थिएँ कसरी देखायो तपाईँलाई त्यो भिडियो कसले देखायो म तरकारी बेच्नेकै क्रममा गइरहेको थिएँ जाँदाखेरि मलाई एकजना दिदीले चाहिँ भन्नुभयो तपाईँको र नानीको एउटा भिडियो टिकटकमा आएछ खुब भाइरल भएको छ यस्तो लाइक गरेको छ भनेर भन्नुभयो उहाँले भन्दाखेरि चाहिँ म चाहिँ छक्क परिरहेँ अनि मैले चाहिँ होइन विश्वास लागेन मैले भने म त सानो मोबाइल मैले मोबाइल पनि देखाएँ म त यत्रो मोबाइल चलाउँछु अनि कसरी आयो मलाई थाहै छैन भनेर भने यो झुटो कुरा भनेर भन्दा अनि पछि जब मैले मोबाइल देखिसकेपछि चाहिँ मलाई चाहिँ अनि त्यतिखेर चाहिँ अचम्म लागिरहेको थियो अचम्म लागिरहेको ला कसरी आयो के भयो किन हालेको होला यस्तरी भनेर चाहिँ म चाहिँ त्यतिखेर देख्नुभयो देख्दाखेरि चाहिँ किन हालिदिनु भयो होला न कसैले न यस्तो यस्तो मनमा फिल पनि आयो न कसैको मनमा चाहिँ न भाइरल हुनको लागि यसरी बोकेर होइन त्यो चाहिँ हो न अनर्थ नसोधिदिनु होला होइन मेरो कोठा रुम देख्नु भएको छ म कोही पनि छैन होइन नानी र म मात्रै हो अनि नानीको बाबा बच्चा पेटमा चार महिना पुगेर पाँच महिना लाग्दै मलाई छोडेर जानुभएको हो अनि नानीलाई हेरिदिने मान्छे कोही नभएर चाहिँ मैले त्यसरी बोकेर लिएर हिँड्न बाध्यता पनि हो मेरो बच्चा कोठामा अब एक्लै छोडौँ कहाँ छोडौँ कसलाई छोड्ने अनि बच्चालाई लिएर बसौँ के खाने अनि बिहान बेलुका कमाएरै खानुपर्छ त्यो भएर बच्चा बिमारी हुन्छ हरेक हुन्छ र मलाई सास दिने कोही पनि छैन होइन म एक्लै नै हो त्यो भएर गाह्रो हुन्छ होला नि दिदी बिहान चार बजी उठ्यो त्योमा पनि अब नानीले मान्दैन होला यहाँ कोही पनि छैन आफैले बोक्नु पऱ्यो होइन यस्तो जाडोमा गाह्रो हुँदैन धेरै गाह्रो हुन्छ समस्याहरू धेरै छन् यस्तो जाडो भनेर बसौँ भने पनि समस्या छ कोठा भाडा तिर्नु पऱ्यो खानु पऱ्यो म त जस्तो जे खाए नि हुन्छ बच्चालाई खुवाउनै पर्छ अनि त्यो भएर गाह्रो त गाह्रो समस्या धेरै भएर अब किनभने समस्या छ गाह्रो छ अब के गर्ने गाह्रो भए पनि
अब बिहान चार बजी तिन बजी साढे तिन बजी उठ्यो बच्चालाई कभर लाउने बेलामा बच्चालाई यति रुँदैन बच्चा होइन उसलाई निन्द्रेमा हुन्छ बच्चालाई उल्टै पल्टै पार्नुपर्छ अनि बच्चा रुएर यस्तो गर्दैन अनि त्यस्तो भए पनि रुँदै नै लिएर जानुपर्छ पिठोमै सुत्छ होला हजुर म यस्तो गर्छु कार्टुन राख्छु अनि दिउँसो चाहिँ किरेटमा चार बजी निस्किँदा चाहिँ किरेटमा बच्चा बसेको हुन्छ अनि किरेटमा राखेर कपडा राखेर वरिपरि राखेर लिएर हिँड्छु बिहान हिँड्दा चाहिँ अघि सरले देखिसक्यो नि कार्टुनमै सुताउँछु मनी ओछ्याएर कार्टुनमा सुताउँछु बच्चा सुत्दा अनि पिठीमा चाहिँ जब यहाँबाट जाँदाखेरि कार्टुनमा सुताएर लिएर जान्छु चार बजी उहाँ बजारमा पुगिसकेपछि पिठीमा बोक्छु पिठीमा बोकेर सामान किनेपछि अनि फेरि बच्चालाई कार्टुनमा सुताएर अनि लिएर आउँछु सर के भन्छन् दिदी जस्तो बिहानै अब पिठीमा त्यसरी बोकेर कार्टुनमा राखेर बच्चा लिएर जाँदाखेरि अरू अरू हुन्छ नि त्यहाँ देख्ने मान्छेहरूले चाहिँ के भन्छ यस्तो भन्छन् यस्तो जाडोमा बच्चालाई किन यसरी बोकेको होला घरमै राख्नु घरमा मान्छे छैनन् भन्दाखेरि त एकदम मन त दुख्छ नि सर भएर मेरो घरमा मान्छे भएर मैले त्यसरी बोकेर मलाई रहरै छैन नि होइन बच्चा बोकेर गाडाबडी सामान हालेर ठेलेर हिँड्दा कति गाह्रो हुन्छ होइन ढाड दुखिरहेको हुन्छ आफूलाई चिसो भइरहेको हुन्छ त्यही पनि अब के गर्ने अब बाध्यता पनि छ अब बोक्नु पनि पऱ्यो अब कहाँ छोडेर जाने बच्चा छोडेर त्यही बच्चाको लागि दुःख गर्नु छ भने त्यही बच्चालाई छोडेर गएर केही भयो भने होइन त्यहाँबाट फेरि रगर रगर हिँडेर अनि फेरि लडेर केही भयो भने भन्यो अनि बोकेरै लिएर हिँड्छ सर जहाँ हिँड्दा नि जस्तो अब यो काम गर्न थालेको कति भयो मैले पहिला त धेरै वर्ष भयो सर काम गरेको 9 वर्ष भयो यो तरकारी चाहिँ बेचेको अनि अहिले चाहिँ नानी जन्मे र चाहिँ 3 महिना नानी पुगेर 4 महिना लागेपछि काम गरेको सर मैले नानी 3 महिना हुँदादेखिको कार्टुनमा बोकेर अनि काम गरेको सर गाह्रो भएन दिदी त्यति बेला गाह्रो हुन्थ्यो सर बाटोमा अब 4 बजी राति लिएर हिँड्दाखेरि न त्यो कार्टुनमा सुतायो घरिघरि नानी सास नफेर्दा नि हेर्थेँ नन बाटोमा होइन अँध्यारोमा लिएर जाँदा नन मेरो नानी केही पो हुने हो कि भनेर डर लाग्थ्यो सर अनि समय बित्दै गयो होइन एक दिन दुई दिन हुँदै गइसकेपछि अनि साथीहरूले अलि हल्का फुल्का साथ दिनुहुन्थ्यो अनि त्यतिखेर हुँदै गएपछि अनि केही हुँदो रहेछ मेरो छोरी राति लिएर हिँड्ने नि भन्ने चाहिँ त्यस पछाडि मनमा अलिकति ज्वरो आयो भने पनि न राति लिएर हिँडेर हो कि भन्ने डर लाग्थ्यो अनि कति कमाउनुहुन्छ त ठेलामा तरकारी बेचेर अहिले त मेरो खासै मैले पहिला त हल्का फुल्का यसो कमाउँथेँ होइन अहिले त भन्यो भने सर मेरो कोठा भाडा पनि मैले जति पहिला अलिअलि कमाएर राखेको पैसाले त्यही पैसा निकाल्दै म कोठा भाडा तिर्दै गर्छु अनि अहिले मैले कमाएको पैसा त सर त्यही 1500 सामान हाल्यो कोही दिनमा त्यो साउँ उठेको हुन्छ कोही दिन साउँ नै उठेको हुन्न सर हुँदैन त्यो कोही बेला म त्यही 150 कहिले 200 रुपियाँ आएको हुन्छ कहिले 100 रुपियाँ आएको हुन्छ अनि त्यो पैसाले कहिले नानीलाई दुध खुवाउनु अनि कहिले नानीलाई डाइपरहरू किन्नु अनि नानी फेरि बिरामी भइरहन्छ चिसोमा लिएर हिँडेर अनि अस्ति पनि नानी बिमारी भएर दबाई ल्याएर खुवाइरहेको छु कहाँ कहाँ डुलाउनुहुन्छ यो ठेलामा तरकारी कहाँ कहाँसम्म पुग्नुहुन्छ गङ्गुबल चोक भन्दा त्यो एनसिसी ब्याङ्क अगाडि बसेर बेच्छु अनि त्यस पछाडि आत्मज्ञानमा बसेर बेच्छु अनि कहिले चाहिँ यता टेम्पो क्याफे जान्छु सर जान्छु कहिले चाहिँ उता मैपीतिर नि जान्छु घुमाउनलाई अनि जो कहिले त जति घुम्यो नि अब नानीलाई सन्चो हुँदैन लिएर हिँड्नु व्यापारै हुँदैन अनि त्यत्तिकै कहिले चाहिँ जान्न सर कहिले चाहिँ ढोकामा मात्रै बसेर नि नानी सन्चो भएन भने बसेर नि बेच्छ तरकारी चाहिँ बिहान धेरै बिक्छ कि बेलुका धेरै बिक्छ बिक्न त उस्तै हो सर बिहान नि अब त्यही 20-25 मुठा साग लिइरहेको हुन्छ त्यही पनि अब कोही दिन दुई दिनलाई पुगिरहेको हुन्छ कहिले 10 मुठा नि बिहान बेलुका गरेर गइरहेको हुन्न कहिले बिहानै सकेको नि हुन्छ त्यस्तै हो सर कोही बिहान बेलुका उस्तै हो बेच्न चाहिँ भनेपछि तपाईँ यहाँ बस्न थालेको भन्नाले एक्लै बस्न थालेको चाहिँ कति म एक्लै नि सुरुदेखि नै म एक्लै नै बसेको हो उहाँ चाहिँ तरकारी बेच्ने क्रममा बस्नुहुन्थ्यो होइन अनि त्यस पछाडि उहाँ लगभग 1 वर्ष जति मसँग बस्नुभयो अनि उहाँ गइसकेपछि फेरि एक्लै नै हो सर अब जब नानी भयो नानी भएपछि नि एक्लै नै हो नानी र म मात्रै हो अहिले चाहिँ उहाँले नानी जन्मिँदा चाहिँ तपाईँको श्रीमान नानीको श्रीमान बाबा हुनुहुन्थ्यो कि नानीको बाबा चाहिँ 4 महिना पुगेर 5 महिना बच्चा पेटमा लाग्दै उहाँ चाहिँ छोडेर भाग्नुभएको हो भाग्नुभयो उहाँ दैलेख जानुभयो त्यहाँबाट इन्डिया जानुभयो उहाँ चाहिँ भर्खर अस्ति जेठको 16 गते चाहिँ काठमाडौँ आएर अहिले चाहिँ यतैतिर हुनुहुन्छ अरे भनेर सुनेको छु उहाँको र मेरो सम्पर्क चाहिँ छैन किन त्यसरी भाग्नुभयो त जस्तो तपाईँहरूको बिहे त भएको हो नै सर बिहे भएको होइन हामीसँगै बसेको हो उहाँले चाहिँ घर परिवार अब मेरो श्रीमतीबाट म टाढै हो म राम गर्दिनँ म राम्रै गर्छु म जिन्दगी कहिले दुःख दिन्न भन्नुभएको थियो होइन अनि अब पछि मैले नै सोचिनँ अब हजुर मलाई थाहा थियो सर थाहा थियो उहाँको बिहे भएको भनेर थाहा थियो उहाँले भन्नुभएको थियो
म श्रीमती चाहिँ श्रीमतीबाट चाहिँ म टाढा हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो अनि मैले सोचेँ अब जिन्दगी धन सम्पत्ति नदिए पनि साथ दिनुहुन्छ होला भनेर सोचेँ होइन पछि लास्टमा उहाँले दिनु साथ त दिनु नि दिने त परै जाओस् होइन हालतै पारेर छोडेर जानुभयो जानुभयो त्यस पछाडि उहाँले छोडेर गइसकेपछिका दिनहरू धेरै दुःख छ सर अब किनभने दिदी दाई कसैको साथ थिएन अनि जस्तो जिन्दगी एक्लै कटाउनु परेको जिन्दगी जब म नानी जन्मिँदाखेरि नानी जन्मिएको बेलामा सर मलाई तातो पनि तातो दिने मान्छे पनि थिएनन् म आफैले हो हरेक कुरो हस्पिटलबाट फर्के पछाडि आफैले आएर सधैँको जसरी मैले काम गरेर आफैले खाना पकाएर तातो खाना त परै जान्छ सर चिसो खाना पनि भने बेलामा खाना पाउँदैन थियो होइन अब नानी रुन्थ्यो हजुर कसैको पनि साथ थिएन सर दिदी दाई सायद मैले गल्ती गरेकोले होला होइन मलाई कसैले पनि साथ दिनु भएन अनि एक्लैको जिन्दगी दुःखैको जिन्दगीमा बिताइरहेको छ अनि माइतीमा चाहिँ के छ अहिले के भन्नुहुन्छ आउ जाउ छ कि छैन तपाईँ दाईहरू चाहिँ यहीँ हुनुहुन्छ माइलो दाई चाहिँ बा मेरो नानी जन्मिनुभन्दा अघिल्लो दिन मेरो बाबा बित्नु भएको थियो अनि बाबा बितेको 50 दिन लगभग नहुँदाखेरि माइलो दाई बित्नुभयो अनि हामी 8 जना थियौँ अहिले चाहिँ 3 दिदीबहिनी र 3 दाजुभाइ हुनुहुन्छ अनि अहिले चाहिँ खासै त्यति जान त म जाँदिनँ होइन जब दुःखमा चाहिने सहारा हो अब अलिकति सुख पाइसकेपछि किन चाहियो सहारा होइन जब सानो नानी हुँदाखेरि जुन बेला मलाई सहारा चाहिएको बेलामा त मलाई कसैले साथ दिनु भएन अनि म कहीँ पनि जान्न सर कहीँ पनि जाँदिनँ बिहान उठ्छु 3:30 बजी उठ्छु मुख धुन्छु नानीलाई कपडा लाउँछु र तरकारी बेच्न जान्छु अनि 10-11 बजे कोठा फर्किन्छु सर जस्तो छ त्यस्तै बेलुका खाना कहिले पकाउन अल्छी लागेन भने लाग्यो भने खाना पकाएर खान्छु अनि लाग्यो भने त्यही खाना तताएर खान्छु त्यस्तै छ सर यसरी नै चलाइरहेको छु कार्यक्रम अहिले अनि तपाईँको श्रीमानलाई चाहिँ जस्तो छोरी जन्मिया छ भन्ने कुरा थाहा होला नि थाहा छ सर थाहा छ उहाँले चाहिँ नै सर छैन अहिले 3-4 महिना जति भयो उहाँको सम्पर्क पनि छैन किनभने उहाँले फोन गर्दा पनि उहाँले चाहिँ भन्नुहुन्थ्यो तँलाई मार्छु तँलाई काट्छु म सुत्याला आएर काट्छु तँलाई म आगो जलाइदिन्छु मर्तेल खनाएर मारिदिन्छु भनेर चाहिँ उहाँले मान्छेहरू मलाई पनि भन्नुहुन्थ्यो र अरूलाई नै धम्की चाहिँ भन्नुहुन्थ्यो होइन म त्यसलाई मार्छु भनेर भन्नुहुन्थ्यो अनि छैन उहाँको सम्पर्क केही छैन सर छैन अहिले चाहिँ बच्चाको माया त लाग्नुपर्ने हो नि हो उहाँ जस्तो निर्दय मान्छेलाई कहाँ बच्चाको माया लाग्थ्यो माया लाग्ने मान्छेले त्यसरी छोडेर जाँदै जाँदैन सर होइन जाँदैन तर उहाँले छैन सर सम्पर्क केही पनि छैन अहिले एक्लै बच्चाको अधिकार त चाहियो नि त होइन त्यो त माग्नुहुन्छ हजुर मैले त त्यो सर मलाई धन सम्पत्ति नभए पनि नानीको जन्मदर्ता त मलाई जसरी नि चाहिन्छ होइन ढिलो चाँडो भयो भने मलाई सम्पत्ति उहाँको चाहिँदैन म जस्तो छ दुःख गर्छु खान्छु होइन खान सके साह्रै खान्छु नसके किलो भने जाउलो भने नि खान सक्छु होइन तर मैले जन्मदर्ता चाहिँ लिन खोजिरहेको छु सर उहाँले चाहिँ मैले दिन्न भनेर भनिरहनु भएको छ अहिलेदेखि हजुर तपाईँहरूको चिन्जान चाहिँ त्यही तरकारी बेच्दाखेरि हजुर सर हजुर जस्तो कति पढ्नु भएको छ तपाईँले चाहिँ नै सर मैले पढेको छैन गाउँमा त्यही बाल शिक्षा पढेँ होला त्यति नै हो छैन सर पढेको छैन बोल्दाखेरि चाहिँ त्यो पढे लेखेको जस्तै राम्रो बोल्नुहुँदो रहेछ क्या तपाईँ त्यस्तो लाग्यो कति वर्षको हुनुभयो म अहिले 32 पुगेर 33 वर्ष लागिसकेँ सर हजुर तपाईँको श्रीमान चाहिँ कति वर्षको हुनु उहाँ चाहिँ त्यही 46-47 वर्ष जति भयो हुनुभयो होला हजुर जस्तो अब यहाँ बस्नुहुन्छ कोठा भाडा लिएर बस्नु पऱ्यो होइन अब नानीलाई खुवाउनु पऱ्यो आफूले खानु पऱ्यो लाउनु पऱ्यो कति खर्च हुन्छ सर अब यो खर्च त हुन्छ किनभने केही नभए पनि कोठाबाट 5,000 रुपियाँ तिर्नुपर्छ लगभग 5,000 पुग्छ अनि सबै कुरो गर्दाखेरि अनि खानालाई अब पनि लाग्छ भनौँ न 4-5 हजार 3-4 हजार त लाग्छ अनि त्यसभन्दा माथि पनि सर बच्चालाई लिएर हिँड्नु चिसोमा लिएर हिँड्नु अनि लिएर हिँडिसकेपछि बच्चा बिरामी हुँदा बच्चैलाई लाग्छ महिनामा 3,000-3,500 त उपचार गर्नै लाग्छ अनि कोही बेलामा त दुःख हुन्छ नि सर अब नानी सिकिस्त बिरामी भइरहेको हुन्छ आफूसित पैसा हुँदैन अनि त्यो बेला त भइरहेको लाग्छ नि सर के गर्ने भनेर छुट्टै सोचै छुट्टै आउँछ नि हजुर नानी अझ सानो छ अब ठुलो हुँदाखेरि स्कुल हाल्नु पऱ्यो हजुर
हजुर झनै चिन्ता बढ्दै गयो. पहिला पहिला त गुरु सानो हुँदा त केही थिएन, आफ्नो दुध खाएर नि हुन्थ्यो. अनि अहिले त अब बच्चालाई एकछिन खानु केही कुरो भएन भने अब कोठामा केही भइराखेको हुँदैन. भनेको बेलामा सर 100 रुपियाँ पैसा पनि हुँदैन, कुनै बेला त 20 रुपियाँ पैसा नि आज यस्तो ल्याउँछु भन्यो भने भइरहेको हुन्न, नानी बिरामी भइरहेको हुन्छ. तिजको बेलामा सर मसँग पैसै थिएन, अनि हस्पिटल लिएर गएको त नानीलाई कता भिडियो एक्सरे गर भन्यो, कता अल्ट्रासाउन्ड गर्छ भन्यो, अनि पैसै छैन. अनि त्यतिखेर भिनाजु हुनुहुन्थ्यो, भिनाजुलाई अनि गएर मगाएर अनि गरेर लिएर आयो. हुन्छ सर, धेरै समस्या हुन्छ, कसैबाट कसैले साथ दिएला छैन, अनि अब एक्लैले व्यापार गर्दाखेरि एउटा गऱ्यो भनेको बेला काम गर्न नि पाइँदैन सर, किनभने नानी लिएर हिँड्नुपर्छ, नानीलाई पिठीमा बोक्यो, अगाडि बोकेर हिँड्नुपर्छ, अनि नानी चाहिँ चाहिँ रोइरहेको हुन्छ, कि नआउने मान्छे पनि गइरहेको हुन्छ फर्केर. धेरै समस्या छ सर, दुःख पाइँदो रहेछ जिन्दगीमा, धेरै दुःख पाएको छु सर मैले. ओके, अब तपाईँको भिडियो चाहिँ टिकटकमा धेरैले हेरेका छन् होइन. कहिले लागेको थियो कि यसरी मैले चाहिँ आफ्नो कर्म गरिरहँदा काम गरिरहँदा चाहिँ यसरी मिडियाहरू आउनुहुँदो रहेछ अथवा टिकटकमा भाइरल हुँदो रहेछ भन्ने कुरा सोच्नु भएको थियो? सोचेको थिएन सर, मैले सोचेको थिइनँ, मैले कहिले पनि सोचिनँ. म किनभने मलाई थाहा पनि थिएन, म सुइयाँ बिहान उठ्यो 4 बजे उठेर हिँड्थेँ, अनि बेलुका फेरि 4 बजे पछाडि 4:30-4 बजे पछाडि फेरि नानीलाई क्रेटमा राखेर अनि डुलाउन लिएर हिँड्थेँ. तर मलाई चाहिँ यस्तो होला भनेर सोचेको नि थिएन मैले सर. अनि पछि चाहिँ एकै आवाजमा सुन्दा चाहिँ अचम्म लागेर आयो, म आफैलाई अचम्म लाग्यो, ला कसरी यस्तो भयो होला भनेर चाहिँ. तपाईँसँग मोबाइल कस्तो छ? मसँग मोबाइल यस्तो छ सर, हजुर यस्तो छ. पुरै भएन सर, मसँग योभन्दा प्याकेट बोक्ने हैसियत पनि छैन होइन मसँग. अहिले भन्यो भने यही हो सर मसँग मोबाइल होइन. म ठुलो मोबाइल किनेर भनेको बेलामा केही त गर्न सक्दिनँ होइन. म ठुलो मोबाइल त अहिले 10,000-15,000 हालेर त किन्न सक्ने मेरो क्षमतै छैन होइन. यही नै हो मेरो मोबाइल सर. अब के गर्ने सोच्नु भएको छ त तपाईँले? नानीको भविष्य कसरी अगाडि बढाउने, आफू के गर्ने, के सोच्नु भएको छ? हरेक कुरा त सोचेको जस्तो पुग्दो रहेछ सर. सोच्न त हरेक कुरा सोच्थेँ नि, अब के गर्नु. म पहिला त सोच्थेँ म त धेरै ठुलो मान्छे बन्छु होला, म केही गर्छु होला भनेर हरेक कुराहरू सोच्थेँ सर. कमायो भने आज 1,000 कमायो भने भोलि 2,000 कमाउँछु भन्ने सोच गर्थेँ होइन. अहिले त 1,000 कमाउनु त सर एक हप्तामा नि 1,000 कमिँदो रहेनछु. के गर्ने, नानी बोकेर लिएर हिँड्नु, 200 रुपियाँ बनायो, भोलि 300 रुपियाँ बनाउँछु भन्दा अर्कातिरबाट छुन लागिहाल्छ सर. अनि नानीलाई कहिले ज्वरो आइरहेको हुन्छ, कहिले नानीलाई रुवा लगाइरहेको हुन्छ. अनि धेरै छ सर समस्याहरू, अहिले त केही पनि गर्न सकिँदैन. अहिले त यस्तो सोच लाग्छ, एउटा भाग्यले ठगिसकेपछि सबैतिरैबाट पछि हुँदो रहेछ जस्तो लाग्छ सर. सुरुमा जस्तो काठमाडौँ आउँदा केही गर्छु भनेर त आउनु भएको थियो होला होइन, के सोच्नु भएको थियो? पहिला त एकदम सोच्थेँ म धेरै पैसा कमाउँछु र म सबैको सबैले राम्रो मान्छे चिन्ने मान्छे बन्छु र पैसा कमाएर भन्ने ठुलो सोच थियो सर पहिला त. अब चाहिँ त्यस्तो सोच, अब चाहिँ ठुलो चिन्तै लाग्छ कि नानीलाई के गर्न सक्छु कि सक्दिनँ र न मैले जस्तै दुःख पाउने हो कि भनेर चाहिँ एकदम चिन्ता लाग्छ सर हरेक कुराहरू. हजुर हजुर, नानीकै मात्रै सोच्छु जतिखेर नि अब कोही बेलामा अब आफू बिरामी भयो भने होइन, अब सानो छ. अनि त्यस्तो बिरामी एकदम धेरै बिरामी कहिले भएको थियो? यस्तो भएको थियो सर 30 बेलामा नि भएको थियो, अनि त्यस पछाडि यस्तोमा खटेर पनि निस्केको थियो सर. हजुर, अहिले चाहिँ दबाईहरू खुवाइराखेको छु मैले नानीलाई, अनि दबाईहरू अहिले चाहिँ 3-4 थोरै दबाईहरू त्यो यस्तो गाँठो बस्नको लागि चाहिँ मैले दबाईहरू चलाइरहेको छु. अघि खुवाएको दबाई त्यसकै दबाई हो? नै होइन सर, अर्कै छ त्यो चाहिँ दबाई. मैले त्यो यस्तो गाँठाको लागि चाहिँ त्यो दबाईहरू ठुल्ठुलै थियो गाँठाहरू, अनि त्यसले चाहिँ एकदम सोचिरहेको थिएँ मैले चाहिँ, अनि त्यो एकदम नानी चाहिँ एकदम दुखे जस्तो गरेर रोइरहेको थियो. अनि कसैले चाहिँ भन्ने भयो यस्तो अर्थ पनि हुनसक्छ यस्तो गाँठा भन्दा चाहिँ एकदम मनमा चाहिँ एकदम चिसो भइरहन्थ्यो त्यो चाहिँ. अनि अहिले चाहिँ त्यो चाहिँ 1 महिनाको लागि दबाई खुवाइरहेको छ सर. त्यसको
जस्तो अब सन्तानको माया के रहेछ त यति बुझ्दाखेरि जस्तो तपाईँको श्रीमानलाई त अब होइन छोरीको माया लागेन तपाईँलाई त लाग्यो होइन त्यो फिल चाहिँ के हुँदो रहेछ अनुभव यस्तो मैले चाहिँ छुट्टै फिल गरेँ पहिला हामी सानो हुँदाखेरि र अलिक ठुलो हुँदाखेरि मम्मीले भन्नुहुन्थ्यो तिमीहरूलाई त्यत्तिकै हुर्काएको हो हामीले कति माया गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो अनि जब मैले सानो हुँदा चाहिँ अलिक ठुलो भइसक्यो नि बुन्नी हुँदा नि मैले भन्थेँ तपाईँहरूले के हुर्काउनुपर्छ र हामी आफै हुर्किहाल्छौँ नि भन्थेँ कि भन्थेँ अनि जब आफ्नो नानी भएपछि चाहिँ थाहा भयो कि छोराछोरीको माया भने यस्तो हुँदो रहेछ होइन मलाई पनि मम्मीले यस्तै गरी हुर्काउनु भएको रहेछ भनेर चाहिँ त्यसमा चाहिँ एकदम बुझेको छु सर अहिले चाहिँ हजुर एकदम राम्रोसँगले निकालेर बुझेँ ओके अब कुराकानीको अन्तिममा पनि छौँ हामी होइन जस्तो ठेला चाहिँ तपाईँको आफ्नै हो कि भाडामा हो सर मैले हजुर यहाँभन्दा मैले ठेला चाहिँ पहिल्यैदेखि चलाइराखेको थिएँ सर अनि त्यस पछाडि जब म नानी जन्मेपछि बसेँ केही समय बसेपछि बर्खाको बेला थियो सर अनि ठेला भाँचियो अनि धेरै समयसम्म बनाउन सकिनँ होइन अनि दसैँको बेला सबैजना त घर गए घर गइसकेपछि चाहिँ त्यतिखेर चाहिँ अलिकति व्यापार भयो होइन अनि त्यतिखेर चाहिँ दसैँको बेलामा भनेको बेलामा एकछिन मासु पनि नखाएर अनि त्यो पैसा चाहिँ जोगाएर ठेला बनाएँ सर अहिले कति पर्छ यो ठेलालाई नयाँ किन्दा नयाँ किन्दा चाहिँ त्यही 10 बाह्र हजारसम्म पर्छ सर अनि काठको थियो काठको भएपछि कहिले भाँचिने अनि भाँचेपछि अनि बनाउन सकिनँ धेरै समयसम्म त्यत्तिकै ठेला चलाएँ भाँचेर चल्न नहुँदा पनि चलाएँ अनि चलाइसकेपछि मेरो त गरिखानी भाँडै यही हो भनेर अनि त्यस पछाडि चाहिँ त्यतिखेर कमाएर अनि ठेला ओके अब हामी कुराकानीको अन्तिममा छौँ आज हामीले कुराकानी गऱ्यौँ एकजना दिदी जसले चाहिँ बिहान 4 रात नपर्दासम्म बेलुकासम्म ठेलामा तरकारी राखेर बेच्नुहुन्छ र पछाडि पिठ्यूमा नानी बोक्नुहुन्छ यो एउटा हाम्रो नेपाली समाजको लागि महिलाले पनि यति यस्तो काम पनि गर्न सक्छन् है भन्ने एउटा उदाहरण पनि बन्नुभएको छ कृपया कस्तो लाग्छ भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला भनेर भन्न चाहन्छु अब अन्तिममा के भन्न चाहनुहुन्छ धेरैजनाले तपाईँलाई हेर्दै हुनुहुन्छ टिकटकमा पनि तपाईँको भिडियो भाइरल भएको छ होइन तपाईँलाई यति बेला धेरैले मिडियामा ल्याउनु पऱ्यो उहाँको कुरा हामी सुन्न चाहन्छौँ भनेको हुनाले हामीले चाहिँ तपाईँलाई मिडियामा ल्याएको हौँ होइन अहिले तपाईँलाई धेरैजनाले माया गरिरहनु भएको छ धेरैजनाले चिन्नु पनि हुन्छ के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु आज मैले सोचेको पनि थिएन होइन यसरी हजुरहरू मसम्म आइदिनुहुन्छ होला भनेर मैले सोचेको थिएन होइन सायद मैले दुःख पाएँ जिन्दगीमा अब जिन्दगी मेरो दुःखीमै जिन्दगी बित्छ होला भनेर सोच्थेँ होइन हजुरहरू मसम्म आइदिनु भएकोमा धन्यवाद हजुरलाई